ना दे पहुँची मनी आस आया आली किधी छुड़ो पारे आये दे पहुँची आले दे हो ना लो है आये दे दिक्कत ढूँढो ना दे दिक्कत ढूँढो तो डाल में ओ आयो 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 पसला एलिवेटर में मुंह बाकी रहा तो मने जगह से ये मार्ची को तो एलिवेटर हंसना चाहिए बहुत के रहते दूधा दूधा बैठो फाइ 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 लो साथी भाई फेरी बनी ये वाला दो ठो हो गया रे बाबा गौरदी को बच्चा आ गया रे फेरी बनी मेरो ब्लॉग में तो बैठ ले देरे देरे वेलकम सर यहाँ अहिले चाहिँ यता दीपक छ जाल हान्ने चाहिँ आजको आज धेरै दिन बादमा है फेरि पनि ब्लग बनाउँदैछु है पानी परेर चाहिँ खोला निकै ठुलो बढेको छ है अन्त त्यही भएर चाहिँ यो यस्तो खोला बढेको बेलामा चाहिँ माछा लाग्छ त्यही भएर जाँदैछु मैले हामी यहाँ देख्न सक्नुहुन्छ नालीहरू है रोडको अस्ति हामीले बनाएको यो नाली अस्ति छिटो सफा नगरेको है बिग्रिँदैछ रोड सबै अलिकति छिटो सफा गरेर हामीले रोड चाहिँ बाँचेछ अब फेरि गर्नुपर्ने देख्दैछु म यो चाहिँ हो अन्त अहिले चाहिँ हामी भर्खर घरबाट निस्किँदैछौँ फेरि पनि बेलुका पानी पर्छ होला है अब छिटो छिटो गएर एकछिन होला नि त फेरि बिना चाहिँ आइहाल्नुपर्छ बाटो त सुक्खा सुक्खै थियो छिन त मार्छ कि मार्दैन होला दिपकलो दुई शब्द राखिदियो त अस्ति अस्ति अर्कैसँग गइभएको थियो आज अर्कै मान्छेसँग जाँदैछु हो जाल हान्ने चाहिँ उयो हो उसले हान्छ म चाहिँ हान्दिनँ काबु लडेर हुँदै हुँदैन चिप्लेर आम्मामो अन्त अस्ति जाने अर्कै हो ऊ चाहिँ साथी मात्रै हो अस्ति चाहिँ मैले जाल हानेको आज चाहिँ म जाल हान्दिनँ उसले हान्छ हो र दुई भाइ चाहिँ अहिले निस्किसकेको छु भरे पानी पऱ्यो भने चाहिँ फेरि बर्बाद हुन्छ सुल्फा हारे नि सुल्फा स्कुटी लिएको भए पनि हुन्थ्यो चाहिँ क्या हो जाँदा त केही छैन कि आउँदा पो साह्रो पर्छ त नि उकालो सुत्दै भोक पनि लाग्दैछ हो तल अब समोसाहरू यसो छ भने किनेर खाइकन जानुपर्छ र साथीभाइ हेर्दै गर्नुहोस् अब एकैचोटि तल खोलै पुगेर म चाहिँ देखाउँछु म तपाईँहरूलाई कुन चाहिँ स्कुलको हो तिमीहरू खारपानी इक्जाम हुँदैछ ए लेख्यो हो इक्जाममा खारपानी लेखेर आउनु चाहिँ है आउनु उकालो सजिलो नि हौ होइन ओह्रालो भन्दा ए हिँडेर अब भरे त अत्तो हुन्छ नि जानु त दाँत देखाएर आउँदा त भरे हेर्नुहोस् है साथीहरू यो मलबासे सोरेङहरू मजाको देखिरहेको छ अहिले चाहिँ पानी परेर चाहिँ यति दामी दृश्य देखिन्छ तर मेरो यो क्यामेरा चाहिँ त्यस्तो खास छैन हो फोनको तर पनि यतिको चाहिँ आउँछ है फेरि ल हेर्नुहोस् है खोला बढेर यस्तो भएको छ आज चाहिँ अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ माछा हाल्ने यो चाहिँ हो अन्त जाल चाहिँ उसले खेल्छ है यहाँ चाहिँ अब हामी तल कहाँनिर भन्दा यहाँ ड्युटी अब जाल यहाँनिर छ हो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है साथीहरू जो पनि खोलाहरू आउनुहुन्छ होइन यसो आएर चाहिँ बियर खाएर चाहिँ यसरी फुटाउनु हुँदैन है खोला हो नि त सबैको खोला हो होइन पप सबैजना मान्छे आउँछ यसरी खाएर यसरी फुटाउनु चाहिँ हुँदैन यहाँ पुरा फुटाएको रहेछ हो पिकनिक खेल्नेहरूले हो यहाँ भरि छ बोतलै बोतल फुटेको बोतल होइन खाएर तपाईँहरूले भित्तातिर राखिदिँदा हुन्छ नि त यसरी फुटाउनु हुँदैन होइन यो चाहिँ अब एउटा याद गर्ने उयो हो यो सबै समझदार मान्छे भएपछिदेखि होइन यसरी खोलाहरूमा यसो गर्नु हुँदैन फुटाउनु हुँदैन बियर खानु रमाइलो गर्नु फाटै कुरो हो होइन तर यसरी खाएर चाहिँ बोतलहरू चाहिँ फुटाउनु चाहिँ ट्याक्कै हुँदैन हो यता हाम्रो निछा चाहिँ रेडी भइसकेको छ अर्ग्यानिक कुसको यहाँनिर चप्पलमा चाहिँ अब चप्पल बगाउँछ अरे हो त्यही भएर पछाडि अब यसलाई टाइट गर्दैछ हो अन्त त्यस्तै छ है अहिले यहाँनिर दुई भाइ यो त पादे लहरा होइन हो
झोल त खान्छ र के हुन्छ झोल खाए माछा हाल्ने चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यत्रो छ यसमा चाहिँ भराउनु पर्छ आज दुई भाइले औ लु बनायो यहाँ हेर्नुहोस् पादे लडाको लहराले चाहिँ उसले यहाँनिर बाँध्दैछ चप्पल गनाएर चाहिँ पादै गनाइरहेको छ छ्या ल सुरु भयो फर्स्ट मार्नुपर्छ है फर्स्टमा चाहिँ हेलिप्याडको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले लास्ट इयरको यो अहिले खोलाले है हेलिप्याड चाहिँ बाङ भत्काएर यस्तो बनाइदिएको छ अहिले चाहिँ यो माथिको चाहिँ हेलिप्याड हो खासमा चाहिँ हो भत्केर चाहिँ धुँदा धुँदा भएको छ खै त हो माछा त पारौँ न हौ भएन त हौ ब्रिजको मुनिको चाहिँ यस्तो छ है नजारा हो पार दिपक एउटा त साह्रै त भइसक्यो अन्त लो साथीभाइ एउटा चाहिँ परेको छ फसला खोइ ल छोपा त एउटा हेरौँ खोइ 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 ल साथीभाइ फेरि पनि एउटा डोठो बच्चा डोठो हो कि अरे बाबा गर्दीको बच्चा आगे अरे ल मरे मरे मर्दैछ पानी हाल्नुपर्छ भागिहाल्छ न फेरि पनि आयो है असलाको मौ हात नै हराइजाने सानो आएर देखाइदेऊ त हात देखाउनु हुँदैन ल फेरि पनि परेको छ है कत्रो कत्रो परेको हौ माछा पनि चारवटा मरिसक्यो अहिलेसम्ममा तर सानो परेको छ है माथिसम्म अझै पर्छ कि भन्ने आश आयो आयो अलिकति ठुलो पारे अहिले चाहिँ बजियाले देखाउ त ल है अहिले त्यतिकै धुन्डाउ न त्यतिकै धुन्डाउ त दालमै हो आयो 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 असला ल निकालौँ प्लाट्दै जान्छ है उतापट्टि परेको छ है अहिले अलिकति ठुलो हेर्नु हुने चाहिँ पर्यो पाँचवटा भयो त गयो है ठुलो माछा पर्दा तिनवटा पऱ्यो यही पिरोलो सानो पर्दा पनि यस्तै पिरोलो अरे अहिले सानो चाहिँ अब लाग्छ होला है लाग्नु चाहिँ असलाई मात्रै पो पर्दैछ त बच्चा भए पनि यो साला यो बोतल फुटाउनेहरूलाई चाहिँ नि
देख्दै गरेको चाहिँ हाम्रो घर है गाइस, खोला देखे पनि देख्छ है, त्यत्रो टाढो चाहिँ होइन, 15-20 मिनटको बाटो। यो माथि देख्दै गरेको चाहिँ हाम्रो घर हो। क्यामेरा त्यस्तो खास छैन है, जुम गरेर देखेको छु मैले। यहाँनिर यस्तो छ गाइसहरू, साथीहरू हेर्नुहोस् है, माछा मर्दैछ है, मर्दैछ। 5 मारिसक्यौँ अहिलेसम्ममा है। अहिले घटेर देखाउँछु तपाईँहरूलाई म एकैचोटि थालमा लुकेर। मैला सोत्तरै सोत्तर मात्रै पर्छ यहाँ। लु हेर्नुहोस् है, लट्ठा चाहिँ रहेछ अझै पनि यहाँनिर हो, लट्ठा चाहिँ छ, यो बगाएर चाहिँ लोगेको आधी चाहिँ छ है, तर लट्ठाइ कति सजिलो थियो यहाँ पुल हुँदाखेरि है, यता पारी जानुको लागि छिटो हुन्थ्यो नि त। अहिले त छैन, सबै तल घुम्नुभयो त्यहाँ एनटिपिसीबाट हो। यो त के हो अन्त, अचम्मको भेटिन्छ जङ्गलतिर पनि। ल त गाइस, अहिले चाहिँ हामी लास्ट अब यो अन्तिम जग्गा आइपुगिसक्यौँ है, योभन्दा उकालो जाने जग्गा पनि छैन हो। अब यहीँसम्म चाहिँ हामी जाल खेल्ने आज चाहिँ, यति नै हो है। के हो माछा बल्ला परेको, त्यो पनि बच्चा हाल्यो यो बढे मानको परेछ है साथी। आज आज पनि माछा त्यस्तो मार्नु सकिएन, अलिकति मारे के एक पावा जस्तो मारे भयो। यति चाहिँ मारे भयो है, त्यत्रो तलदेखि खेल्दा कतिवटा छ यहाँ, 7 मारेको छु है, र आजलाई लास्ट अब यति नै हो है। आज यति नै मार्नु सक्यो, योभन्दा बेसी मार्नु सकेन हो। अन्त उयोमाथि हान्दैछ, हान्नु चाहिँ एक लास्ट अब यो अन्तिम, त्यहाँ पनि परेन भने चाहिँ माछा यति नै हो। ल त साथीभाइ, हो आज पनि अब ज्यादा मार्नु सकेन हो, त्यस्तै आधी किलो एक पावा मऱ्यो होला। पछि डिसेम्बरमा मारिन्छ, अब अलिक दिनमा चाहिँ अलिक यो खोला ठुलो बढेपछि माछा पनि अलिक आउँछ है, अहिले त्यस्तो माछा पनि छैन रहेछ। र आजको भिडियो पनि यति नै हो है, अब अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद हो, र अर्को भ्लगमा भेटौँ है।